मम्मीको भान्सामा सबैलाई स्वागत छ। आज म पिज्जा बनाउन लागिरहेको छु। पिज्जाको बेसको लागि चाहिँ मैले काँचो मकै तयार गरेको छु। यो चाहिँ काँचो मकै हो र काँचो मकैलाई मैले मिक्सरमा पिसेर यहाँ बेसको लागि तयार गरेँ। पिज्जाको लागि चाहिँ मैले यहाँ 3वटा जति प्याज कटिङ गरेर राखेको छु। त्यस्तै 4वटा टमाटर, अदुवाको टुक्रा थोरै, लसुन 2 पोटी, खोर्सानी 2टा, त्यस्तै क्याप्सिकम 4-5वटालाई कटिङ गरेर रेडी गरेको छु। यो चाहिँ केचप, पिज्जाको लागि चाहिने यो चाहिँ चिज मैले कोरेर रेडी गरेको छु। काँचो मकैको बेस चाहिँ फर्किन गाह्रो हुन्छ भनेर मैले 2 मुठी जति चामलको पिठोलाई यसमा मिक्स गरिरहेको छु। यसो गर्दा चाहिँ यसको बेस चाहिँ मजाले फर्किन्छ। अब आउनुहोस्, म पिज्जाको लागि टपिङ्स बनाउन गइरहेको छु। यसको लागि हामीले नर्मल सब्जी पकाए जस्तै कराईमा तेल बसाउने, कराई तातेपछि यसमा हामीले आवश्यक अनुसार थोरै तेल राख्ने, तेल तातेपछि यसमा जिरा पड्काउने। जिराले राम्रो स्वाद दिन्छ, मिठो। जिरालाई धेर नडढाउने, ठिक रातो भएपछि हामीले प्याज राख्ने यसमा। त्यसै गरेर हामीले सबै कटिङ गरेको सब्जीहरूलाई चाहिँ एकैचोटि लगाएर पकाउँदा पनि हुन्छ। यो चाहिँ यो खास पिज्जाको लागि चाहिँ यो मैले आज तावामा बनाउन लागेको हुनाले मात्रै यति गर्नु परेको हो, नत्र भने काँचै राख्न पनि मिल्थ्यो। तावामा पकाउँदा चाहिँ छिटै जल्ने, धेरै बेर राख्न नमिल्ने हुनाले मैले यो टपिङ्सलाई चाहिँ हल्का पकाउन लागेको छु। लसुन, यसमा मैले खोर्सानी, टमाटर, कटिङ गरेको टमाटर, क्याप्सिकम सबै लगाएर यसलाई एकछिन पकाउने हो। अदुवा खान नमिल्ने भएकोले मैले चाहिँ लगाइनँ। अदुवाले चाहिँ टेस्टी बनाउँछ, हजुरहरूले लाएर खान सक्नुहुन्छ। यसमा आवश्यक अनुसार नुन, मसला, बेसार सबै थोक राखेर एकछिन यसलाई नरम हुने गरी पकाउने। एकछिन खासै धेरै पकाउनु पर्दैन, काँचै पनि खान मिल्ने खालको सब्जी छ। अब यो टपिक चाहिँ तयार भयो। आज चाहिँ म तावामा पिज्जा बनाउँदैछु। तावा हल्का तातेपछि थोरै तेल राख्ने, तावामा सबैतिर तेल फिजाउने। कराई यो तावा तातिसकेपछि चाहिँ म यो पिज्जाको बेसलाई पातलो गरेर फिजाएर लगाउँदैछु। यसलाई पातलो गरेर राख्ने। यो चाहिँ छिटो पनि पाक्छ, यो नर्मल रोटी पकाए जस्तै हो। यसलाई पातलो राख्ने, यसलाई 2-3 मिनट जति चाहिँ एउटा प्लेटले कभर गरिदिने। 2-3 मिनट जति पाकिसकेपछि यसलाई फर्काइदिने। फर्काएपछि अब मास्तिरबाट केचप लगाउने। एउटा पिज्जालाई 1-1.5 चम्ची जति लगाउने। यस पछाडि चाहिँ अघि तयार पारिएको पिज्जाको टपिङ्सलाई यसमाथि कभर गर्ने।
यसरी सबै पुरा भइसकेपछि अब यसमाथि हामीले चाहिँ चिज कोरेर राखेको चिजलाई छोपिदिने। चिज चाहिँ जति बढी लगायो उति पिज्जा राम्रो हुन्छ। यसरी चिजले पुरै ढाकिसकेपछि फेरि हामीले कभर गरिदिने प्लेटले यसलाई। यो चाहिँ एकदम लो हिटमा पकाउनुपर्छ। चिज पग्लिन थालिसकेपछि चाहिँ हाम्रो पिज्जा तयार हुन्छ। लकडाउनको नेपाली स्टाइलको पिज्जा चाहिँ मैले आज तयार गरेँ। यस्तै परिकारहरू हजुरहरूले हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर सुझाव सल्लाह दिन सक्नुहुन्छ र मम्मीको भान्सालाई मन पर्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।